लस्ताबाटै स्टार्ट गरौँ हुन्छ सो अलिकति प्लान्ड वेमा So efficiency is the foundation for survival and effectiveness is the foundation for success. A very good morning to everyone present here. Today's speech is about the effectiveness, 7 habits of effectiveness. सुन्नु भएको छ कसैले स्टेफन कोभीको बारेमा? So उहाँको बारेमा उहाँले चाहिँ एउटा बुक लेख्नु भएको छ which is a best selling book and whose name is 7 habits of highly effective people. र यसकै बारेमा म ब्रिफली तपाईहरुलाई यहाँ भन्न गइरहेको छु र आशा छ तपाईहरुलाई यो कुरा एकदम इफेक्टिभ हुन्छ, तपाईहरु एकदम फ्रुटफुल हुन्छ तपाईको आउने लाइफमा करियरको पाथमा चाहिँ. So to begin with, I would like to start with the first habit, that is be proactive. Your life doesn't just happen. It is carefully designed by you and the choices you make. You choose to be happy, you choose to be sad, you choose success and you choose failure. You choose courage and you choose fear. So remember that every moment and situation brings you an opportunity to make a brand new choice for your life. So being proactive actually is being responsible for your life, the decision you make in your life. Proactive people ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरुले चाहिँ आफ्नो जुन कन्ट्रोलमा हुन्छ नि आफ्नो कन्ट्रोलमा भएको चीजलाई चाहिँ ध्यान दिन्छ ताकि चाहिँ कन्ट्रोल नहुने कुरामा चाहिँ उनीहरुले ध्यान दिदैन. They do not blame their parents or grandparents or siblings for their behavior. Okay? अनि अर्को अपोजिटमा चाहिँ के हुन्छ रिएक्टिभ पिपल. रिएक्टिभ पिपलले चाहिँ ठ्याक्क अपोजिट गरिरहेको हुन्छ हैन. उनीहरुले चाहिँ के गर्छ एउटा एक्सक्युज दिने बानी हुन्छ उनीहरुकोमा चाहिँ and they are easily affected by the external environment, physical environment. For example, पानी परिरहेको छ or if it's a gloomy day, they are easily affected by it हैन. पानी परिरहेको छ भने आज म अफिस नजाम कि के हो आज अलि पानी परेको छ काम गर्न मन छैन भन्ने यस्तो खालको यस्तो एक्सक्युजहरु दिने बानी गरेको हुन्छ जसले गर्दाखेरि चाहिँ उनीहरुको बिसानी उनीहरुले फिल गरेको हुँदैन तर लास्टमा चाहिँ रिग्रेट हुन्छ के लास्टमा प्रोक्रास्टिनेट गर्ने जुन बानी हुन्छ त्यसले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ उनीहरुको सक्सेसमा चाहिँ ह्याम्पर गरिरहेको हुन्छ. त्यो भनेको चाहिँ प्रोएक्टिभ बी प्रोएक्टिभ र अर्को बी प्रोएक्टिभ पिपलले चाहिँ ल्याङ्ग्वेजेस दे युज आर आई विल हैन आई प्रिफर आई श्याल भनेर चाहिँ त्यस्तो ल्याङ्ग्वेजेसहरु युज गर्छ भने रिएक्टिभ पिपलले चाहिँ ठ्याक्क अपोजिट युज गरिरहेको हुन्छ. दे आर आई कान्ट आई हेभ टु इफ ओन्ली यस्तो खालको वर्ड्सहरुले पनि आफ्नो लाइफमा चाहिँ कतिको कामको मा चाहिँ सक्सेस हुन्छ भन्ने कुरा त्यसले पनि म्याटर गरिरहेको हुन्छ. दिस इज द फर्स्ट ह्याबिट. सेकेन्ड ह्याबिट आइ एम गोना टक अबाउट हियर इज it's begin with an aim in mind. हामीले जहिले पनि आफूले केही स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यसको परिणाम के हुन्छ त भनेर चाहिँ हामीले पहिल्यै अगाडि पूर्ण रूपमा चाहिँ सोच्नुपर्छ हैन. सो यो यसमा चाहिँ अथरले चाहिँ मेनली चाहिँ भिजुअलाइजेसन इमेजिनेसनको बारेमा चाहिँ कुरा गर्नुभएको छ. इट्स एक्चुअली द एबिलिटी टु इन्भिजन इन माइन्ड विच यु कान्ट एट प्रेजेन्ट विथ योर आइज. हामीले अहिले प्रेजेन्ट सिचुएसनमा जुन आँखाले देख्न सकिरहेको हुँदैन त्यो हामीले प्रायर नै माइन्डमा चाहिँ मेकअप गर्नुपर्छ यो कस्तो हुन्छ है भनेर है. सो इट्स अल अबाउट द इमेजिनेसन के र अथरले चाहिँ इट्स टोटली बेस्ड अन द प्रिन्सिपल द्याट सेज अल थिङ्स आर क्रिएटेड ट्वाइस. सबै चिज चाहिँ हाम्रो लाइफमा दुईचोटि क्रिएट भएको हुन्छ है. फर्स्ट इज द मेन्टल क्रिएसन है and second is physical creation. Physical creation always follows the mental creation as the building follows the blueprint. जसरी हामीले एउटा घर बनाउँछ सपोज आई एम एन आर्किटेक्ट र मैले कुनै एउटा साइटमा घर बनाउँछु भने त्यो पहिले नै मेरो मेन्टलमा एउटा क्रिएट भइसकेको हुन्छ. यस्तो खालको साइट छ यहाँ चाहिँ लिभिङ रुम हुन्छ यहाँ स्टेयरकेस हुन्छ यहाँ यो हुन्छ भनेर हामीले पहिले नै एउटा मेन्टल क्रिएसन गरिसकेको हुन्छ. र मेन्टल क्रिएसन भन्ने कुरा यस्तो स्ट्रङ हुन्छ नि हैन. वी हेभ टु बी सो मच कन्सियस अबाउट इट बिकज पछि गएर चाहिँ त्यही मेन्टल क्रिएसनले एउटा फर्म लिने हो नि त. सो वी हेभ टु बी भेरी मच कन्सियस है. सो इफ यु डोन्ट मेक कन्सियस एफर्ट टु भिजुअलाइज हु यु आर एन्ड वाट यु गन बी इन द फ्युचर देन you would empower some other people to shape your life के. यदि तपाईले अहिले नै आफू के बन्न चाहनुहुन्छ भन्ने कुरा अहिले नै तपाईले चाहिँ त्यो रियलाइज गर्नु भएन भने तपाईले चाहिँ कोही अरु पर्सनको थ्रुबाट चाहिँ तपाई आफ्नो पाथ चाहिँ गइरहेको हुन्छ र you won't know that and डेफिनेट पछि लास्टमा चाहिँ के हुन्छ रिग्रेट हुन्छ. फर एक्जाम्पल हामी कतिले गरेको छौं होला स्टुडेन्ट लाइफमा चाहिँ एसएलसी सक्यो अब के पढ्ने भन्छ ए उ साइन्स पढ्ने भनेको छ ल म पनि साइन्स पढ्दिन्छु भने जबकि उसको चाहिँ
एम चाहिँ अरु नै के भइरहेको हुन्छ ल साइन्स पढियो अनि त्यसपछि त्यो बगाउमा जाँदा जाँदै पछि गएर त उसको त लाइफ ह्याम्पर भयो पछि गएर रिग्रेट हुन्छ सो त्यही भएर हामीले आफूले सुरुमै बिगिनिङमा पनि आफू को हो आफू के बन्न चाहनुहुन्छ त्यो कुरा चाहिँ टाइम लिएर रिकग्नाइज चाहिँ गर्नुपर्छ है सो दिस इज द सेकेन्ड ह्याबिट नाउ आई वुड लाइक टु टक अबाउट द थर्ड ह्याबिट द्याट इज पुट फर्स्ट थिङ्स फर्स्ट यो भनेको चाहिँ टु लिभ अ मोर ब्यालेन्स लाइफ हामीले कहिलेकाहीँ चाहिँ नो पनि भन्न सिक्नुपर्छ कति कुरालाई हामी सबै कुरा जुन जुन हाम्रो पाथमा जे आउँछ नि हाम्रो लाइफमा सबै चिजले हामीले लिन खोजिरहेको हुन्छ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि सबै चिजमा ल्याक भइरहेको हुन्छ कुनै पनि चिज चाहिँ सफिसियन्टली कम्प्लिट भएको हुँदैन हैन अब त्यही भएर हामीले आफ्नो लाइफमा चाहिँ फर्स्टमा के चाहिँ प्रायोरिटी हुन्छ हाम्रो लाइफमा मेबी हाम्रो लागि फ्यामिली प्रायोरिटी हुन्छ होला फ्रेन्ड्सहरु प्रायोरिटी हुन्छ होला कतिले चाहिँ धेरै कामहरु हुन्छ तर हामीले चाहिँ एकदम लिस्ट प्रायोरिटीमा भएको कामहरु फर एक्जाम्पल टिभी हेर्दियौं एकैछिन भनेर त्यस्तो कामले अल्मलिँदाखेरि हाम्रो मेन प्रायोरिटी के छ त लाइफमा त्यसमा चाहिँ हामी पछाडी पडिरहेको हुन्छौं हैन सो वी हैव टु रिकग्नाइज व्हाट इज द मेन प्रायोरिटी इन आवर लाइफ र त्यही हिसाबले हामीले स्केड्युल बनाएर टाइम म्यानेजमेन्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ सो हाम्रो अहिले चाहिँ सपोज नम्बर 1 ह्याबिट भनेको चाहिँ इट्स अबाउट बिङ प्रोएक्टिभ र मेकिङ चोइस सेकेन्ड ह्याबिट भनेको चाहिँ इट्स अबाउट द मेन्टल क्रिएसन र थर्डमा भनेको चाहिँ इट्स अ फिजिकल क्रिएसन यो तीनटै फर्स्ट ह्याबिट र सेकेन्ड ह्याबिट चाहिँ व्हेन वी मेक इट टुगेदर व्हेन वी ब्रिङ इट टुगेदर देयर कम्स द थर्ड ह्याबिट द्याट इज द फिजिकल क्रिएसन हामीले हामी आफै क्रिएटर भयो सेकेन्डमा हामीले मेन्टल क्रिएसन गर्यौं र थर्डमा चाहिँ इट्स अबाउट द फिजिकल क्रिएसन है सो नाउ आई वुड लाइक टु गो थ्रु द फोर्थ ह्याबिट and that is about think win-win हामी चाहिँ यो लाइफमा चाहिँ हाम्रो यस्तो छ कि हैन आफू जित्नको लागि अरु हार्नै पर्छ भन्ने हाम्रो एउटा सोचाइ छ त्यो चाहिँ हैन खासमा है मोस्ट अफ अस बेस आवर सेल्फ वर्थ अन कम्पेरिजन के आफूले आफूलाई एउटा तुलना गरेर नै हाम्रो आफ्नो वर्थ चाहिँ बुझिरहेको हुन्छ ए उले चाहिँ जित्यो भनेपछि म चाहिँ अब हार्नै पर्छ उले म भन्दा राम्रो गर्यो म त कस्तो वीक रहेछु भने त्यसरी कम्पेयर गरिरहेको हुन्छ त्यस्तो हुँदैन हामीले चाहिँ सँगै सँगै नै एकअर्कालाई हेल्प गरेर आफूले म जित्छु भने उले पनि जित्न सक्छ उ जित्छ भने म पनि राम्रो छु म उ भन्दा बरु बेटर गर्छु ताकि म चाहिँ वीक छु हैन कि म उसँग उ जस्तै गर्न सक्छु भन्ने आफूले एउटा मोटिभेसन चाहिँ राख्नु पर्छ ताकि चाहिँ उ हार्यो भने म जित्ने अथवा म हारे पनि उ जित्ने त्यस्तो चाहिँ हामीले सोचाइराख्नु हुँदैन सो द नम्बर 5th इज सिक फर्स्ट टु अन्डरस्ट्यान्ड देन टु बी अन्डरस्टुड है हाम्रो कम्युनिकेसन भन्ने एउटा यस्तो इम्पोर्टेन्ट स्किल इन लाइफ हो के वी हेभ स्पेन्ड लट अफ इयर्स लर्निङ टु स्पिक टु राइट टु रिड तर वी हेभ नेभर लर्न टु लिसन के हाम्रो लाइफमा एउटा लिसनिङ भनेको एउटा एकदम इम्पोर्टेन्ट कुरा हो हैन सो वी प्रोबेबली सिक फर्स्ट टु बी अन्डरस्टुड हामीलाई चाहिँ कसैले पहिला बुझिदियोस् हाम्रो कुरा पहिला सुनिदियोस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ हामीले चाहिँ अरूलाई सुन्न चाहिँ त्यति साह्रो चाहदैनौँ हामीले कसै कन्भर्सेसन भइरहेको छ भने हामी कति मान्छेहरूको कुरा चाहिँ आधा आधा कुरा मात्रै सुनिरहेको हुन्छ आधा कुरा बुझिरहेको हुन्छ त्यो किन त हामी चाहिँ पहिला वी इन्टेन्ड टु रिप्लाई के सुन्छ कतिखेर चाहिँ अनि उसको सकिन्छ र म रिप्लाई गर्छु भन्ने कुरा त्यो इन्टेन्सनले हामीले कुरा सुन्यो भने चाहिँ वी नेभर क्यान अन्डरस्ट्यान्ड अदर पिपल हैन त्यो कुरा चाहिँ याद गर्नुपर्छ सो द 6th ह्याबिट इज सिनर्जाइज भनेको चाहिँ एउटा प्रोसेस हो इट्स एन आइडिया इट्स द ह्याबिट अफ क्रिएटिभ कोअपरेसन एन्ड कोलाबोरेसन हामी टिम वर्कमा काम गर्नेलाई चाहिँ एउटा सिनर्जाइज भन्छौँ सो इन सिनर्जाइज एक्चुअली के हो भन्दाखेरि हामी चाहिँ डिफ्रेन्ट पिपलको डिफ्रेन्ट थिङ्किङ हुन्छ डिफ्रेन्ट थट्स हुन्छ डिफ्रेन्ट एक्सपर्टिजलाई चाहिँ एउटै टेबलमा ल्याउने चाहिँ सिनर्जाइज भयो हैन अब फर एक्जाम्पल मेरै केसमा लिनु पर्दाखेरि चाहिँ आई एम एन आर्किटेक्ट आई डिजाइन बिल्डिङ हैन ल एउटा प्रोजेक्ट आयो रिजल्ट बनाउने र त्यो रिजल्ट बनाउँदाखेरि ल मै गर्छु मै ह्यान्डल गर्छु भनेर त्यसले लिन खोजे एउटा सेल्फिसनेसले हेर्न खोज्यो भने म सबै त गर्न सक्दिनँ नि त म डिजाइन गर्छु म क्रिएटिभ पार्टमा हेर्छु भने त्यसको इलेक्ट्रिकल पार्ट स्ट्रक्चरल पार्ट अरू पार्ट त अरूले गर्छ नि त त्यो चिज चाहिँ हामीले सबै एक्सपर्टिजलाई एउटा ठाउँमा जम्मा गरेर सबैको भनाइ चाहिँ सुनिदिनुपर्छ उसको के छ यो थट्स यो बिल्डिङमा कस्तो गर्दा राम्रो हुन्छ आफ्नो मात्र कुरा राख्न थाल्यो आफ्नो कुरा मात्र सही हो भनेर गर्न थाल्यो भने हामीले अरूको कुराबाट चाहिँ इन्साइट्सहरू कहिले पनि पाउँदैनौँ सबैको कुरालाई इक्वली हामीले भ्याल्यु दिनुपर्छ रेस्पेक्ट गर्नुपर्छ र त्यो चिज कोलाबोरेटिभ वेले आयो भने चाहिँ एउटा राम्रो सक्सेसफुल आउटकम हुन सक्छ सो दिस इज 6th एन्ड फाइनली द 7th बट नट द लिस्ट इट्स अबाउट शार्पेन योर स त्यो भनेको चाहिँ
रुख काट्ने चाहिँ बनचौरो सपोज यदि ब्लन्ट हुँदै गयो र त्यो मान्छेले चाहिँ टाइम कम छ म सार्पेन गर्दिनँ म त्यही कन्टिन्यू गर्छु नत्र मेरो टाइम लस हुन्छ भनेर त्यो रुख काट्दै गयो भने उसको झनै लस हो नि त त्यो कुरा भनेको उसले एकछिन टाइम निकालेर त्यो सलाई अलिकति सार्पेन गर्यो भने जति काम उसको ब्लन्ट नाइफले गर्न सक्छ उसको हाफ अफ द टाइम चाहिँ उसको सेभ हुन्छ नि त त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यसरी नै हाम्रो लाइफमा पनि त्यही हुन्छ खासमा हामीले चाहिँ खासमा एउटा लाइफमा सबै काम हेक्टिक सेड्युल भइरहेको हुन्छ बिहान उठ काम गर बेलुका आऊ फेरि अर्को काम हुन्छ हैन त्यो क्रममा चाहिँ हामीले आफूले आफूलाई टाइम दिइरहेको हुँदैन हामीले आफूलाई रिफ्रेश गर्न पनि टाइम दिनुपर्छ आफूले आफूलाई बुझ्नुपर्छ हैन त्यो चाहिँ एउटा अथरले चाहिँ 4 डिफरेन्ट एरियाजमा चाहिँ भन्नुभएको छ दे आर फिजिकल सोशल इमोसनल मेन्टल एन्ड देन स्पिरिचुअल फिजिकलमा चाहिँ के हुन्छ भन्दाखेरि इट्स अबाउट हेल्दी इटिङ हामीले इटिङमा पनि ब्यालेन्स डाइट फुड कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले चाहिँ याद गरेर हुँदैन जे अगाडि आयो खानेकुरा अब टाइम हुँदैन बिहान उठ्यो दौड्यो जे छ त्यही खायो हैन कति त हामीले स्किप पनि गरिरहेको हुन्छ हाम्रो त्यसले गर्दा हाम्रो हेल्थमा प्रब्लम आइरहेको हुन्छ हैन इट्स अ भेरी स्मल थिङ तर इट म्याटर्स द मोस्ट के हाम्रो लाइफमा भनेको हेल्दी इटिङ अनि त्यसरी नै एक्सर्साइजिङ हैन एक्सर्साइजिङ भयो रेस्टिङ भयो हामीले रेस्ट पनि गर्नुपर्छ कहिले त अब म आफू पनि काम भयो भने म त्यसलाई मेरो भ्याउँदैन भए पनि म रातभरि बसेर भए पनि म आर्ट वर्क्सहरुको अर्डर्सहरु लिन्छु के तर त्यसले गर्दा मेरो 2 डेज कस्तो ल्याक हुन्छ फर एक्जाम्पल म अस्ति भर्खर पनि एउटा आर्ट वर्कको गर्दाखेरि म यो दुईटा पब्लिक स्पिकिङको क्लासमा म टोटली निदाएको थिएँ र मैले पब्लिक स्पिकिङ राम्रो पनि गर्न सकिनँ हैन त्यसरी सुरुको एउटा मात्रै टाइमलाई फोकस गर्यो भने पछाडीको चाहिँ हाम्रो टाइम चाहिँ कति वेस्ट भइरहेको हुन्छ हामीले त्यतिखेर रियलाइज गर्दैनौं के सो वी हैव टु रियलाइज के टु ब्यालेन्स एभ्रिथिङ So second is social emotional. That is about making social connection with your friends and families. हामीले meaningful connection हामीले एउटा interaction पनि हुनुपर्छ हामीले एक्सप्रेस गर्नलाई आफ्नो जोय सरो जे पनि एक्सप्रेस गर्नलाई एउटा कोही social connection चाहिँ हुनुपर्छ. And the third is mental. मेन्टल भन्नाले हामीले आफ्नो मेन्टल ग्रोथ पनि हेर्नुपर्छ हाम्रो एउटा लाइफमा हुन्छ हामीले कति लर्न गर्नुपर्छ कति चाहिँ अरूलाई आफूले लर्न गरेको कुरा सिकाउनु पनि पर्छ हैन that is one process by doing learning writing reading teaching etc and the fourth is the spiritual यो spiritual हामीले त्यति सारो याद पनि गरेर हुँदैन this is also one of the most important thing के spiritual that is about spending time in nature हामीले आफूलाई के गर्न मन लाग्छ त maybe listening to music doing arts हैन अनि different other things like listening to prayers त्यस्तो कुराहरुले पनि आफ्नो माइन्डलाई चाहिँ एकदम रिल्याक्स गरेर यो हाम्रो अर्को जति पनि ह्याबिट्स मैले मेन्सन गरे 6 वटा ह्याबिट्स त्यसलाई चाहिँ बाइन्ड गर्न त्यसलाई चाहिँ हामीले अगाडि बढाउनलाई चाहिँ यो 7th ह्याबिटले चाहिँ हेल्प गरिरहेको हुन्छ हामीले मैले जुन अगाडि 6 वटा ह्याबिट मेन्सन गरे So as you renew yourself in each of these 4 areas you create growth and change in your life. Sharpening saw keeps you refreshed so that you continue to practice other 6 habits. Hey? So finally, thank you for listening. These all the habits and I would also like to mention the other habit that I मैले चाहिँ आफैले नै एउटा भोगेको भनौं कि आफैले नै एउटा निकालेको ह्याबिट भनौं न जुन चाहिँ मैले आफैले फिल गरेको that is ability to accept the unacceptance के यो चाहिँ म आफैले फिल गरेको एउटा अर्को एउटा एक्स्ट्रा ह्याबिट भन्दै छु हैन जुन चाहिँ म एउटा कस्तो बानी थियो नि पहिले देखि नै मलाई चाहिँ स्वीकार्नु पर्छ मैले गरेको मैले कुनैमा अप्लाई गरे नि मलाई एक्सेप्ट गरेन भने ल म त फेल म त राम्रो छुइन कि भन्ने खालको फिल हुन्थ्यो के किनभने पहिला देखि नै अब राम्रो प्रोग्रेस गर्दै आएको थियो एज एन एकाडेमिक परफर्मेन्स पनि मेरो राम्रो थियो अनि अब कलेजहरुमा पनि राम्रै हुन्थ्यो र जबहरुमा जब अपर्च्युनिटिजहरु आउँदाखेरि पनि त्यो राम्रै भइराको थियो तर अहिले आएर मैले के बुझे भने अस्ति भर्खर एउटा ठाउँमा चाहिँ मलाई एक्सेप्ट गर्नु भएन दिस इज द फर्स्ट टाइम दैट आई वाज अनएक्सेप्टेड है अनि त्यतिखेर चाहिँ म आफूले आफूलाई क्वेशन गर्न थाले के ल म चाहिँ राम्रो छैन रहेछ म चाहिँ आई एम नट एबल रहेछ भन्ने खालको त्यतिखेर फिल भएको त दैट इज अ नेगेटिभ फिल के पछि गएर आफूलाई रियलाइज भयो किन त अनएक्सेप्टेड भएको त म भनेर आफूले त्यसमा चाहिँ इन्डल्ज गर्नुपर्छ खासमा चाहिँ ताकि चाहिँ म नेगेटिभ छु मैले गर्न सक्दिन भनेर गर्नु भन्दा पनि त्यस के कारणले मलाई अनएक्सेप्टेड भए त म भन्ने कुरा मैले जब गरेँ त्यतिखेर चाहिँ मैले थाहा पाएँ कि क्रिएटिभिटी भन्ने कुरा त आफू भित्र भएको कुरा हो आजकल यस्तो कम्पिटिसन छ हैन देयर आर सो मेनी सफ्टवेयर्स के आई हैभन्ट बीन एबल टु लर्न अल दो सफ्टवेयर्स
अहिलेको जब अपर्च्युनिटिजमा धेरै सफ्टवेयर्सहरू माग्ने रहेछ सो त्यति मध्ये दुईटा सफ्टवेयर चाहिँ मलाई जुन आउँदैन आई हेभ टु लर्न द्याट टु रिच टु द्याट पोइन्ट भन्ने कुरा मैले फिल गरेँ सो आई वुड बी प्रोग्रेसिङ आई वुड बी लर्निङ द्याट टु रिच अन टु द्याट गोल के that is the 8th that I mentioned by myself. Right? So finally, I would like to conclude saying that the way we see the world is entirely based on our own perceptions. In order to change a given situation, we must change ourselves first. And to change ourselves, we have to change our perceptions. Thank you everyone for listening so patiently. Thank you.